Hello and welcome back to our channel Nepal Online School. आज को वीडियो में हमी अब कोल्ड का कुरा गर्छौं है त. So days are very cold during the winter season. So days चाहे दिन हरू कुन टाइम मा एकदमै चिसो हुने गर्छ त भन्दा during the winter season जाडो महिनाको बेला दिनहरू एकदमै चिसो हुने गर्छ है त. So most of the mountain are covered with snow throughout the year. They are Himalayas. So mountain हरूमा चाहिँ पुरै स्नोले कभर गरेको हुन्छ, माउन्टेनहरू सबै स्नोले कभर गरेको हुन्छ. यु क्यान सी इन द पिक्चर अल्सो यहाँ सबै माउन्टेनहरू हिउँले भरिएको छ. क्लाउड एट ग्रेटर हाइट बिकम भेरी कोल्ड एन्ड चेन्जेड इन टु स्नो एन्ड स्टार्टेड फलिङ डाउन. सो अ सिचुएसन अफ फ्रिजिङ वाटर इज कल्ड स्नो. सो ग्रेटर हाइटमा भएको क्लाउडहरू चिसोको कारण त्यो चाहिँ सबै स्नोमा चेन्जेस हुने गर्छ, कन्भर्ट हुने गर्छ र हाम्रो अर्थ सर्फेसमा चाहिँ स्नो फल हुने रहेछ. सो स्नो भनेको चाहिँ के रहेछ त भन्दा क्लाउड रहेछ है. त्यो चाहिँ कोल्डले गर्दा स्नोमा चेन्ज हुन्छ र हाम्रो अर्थ सर्फेसमा चाहिँ स्नो फल हुने रहेछ. एन्ड स्नोफल ड्युरिङ विन्टर सिजन इट इज भेरी कोल्ड विन स्नोफल. र स्नोफल चाहिँ जाडो महिनामा चाहिँ स्नोफल हुने गर्छ र स्नोफल भएको बेला एकदमै जाडो हुने गर्छ है त. र अर्को पोइन्ट छ द डे समटाइम बिकम फगी. र जाडोको महिनामा फगी हुने गर्छ दिनहरू है त. सो फगी भनेको फग भनेको चाहिँ कुहिरो भन्छ है त नेपालीमा. र वी फिल भेरी कोल्ड इन दिस डे. र फगी भएको बेला पनि डे फगी भएको बेला अति नै जाडो हुने गर्छ. र राम्ररी बाहिरको इन्भाइरोमेन्टहरू बाहिरको चिजहरू केही पनि क्लियरले चाहिँ देखिँदैन फग भएको बेला. हजुरले आफ्नो रियल लाइफमा देख्नुभएको होला कि कुहिरो लागेको बेला क्लियरली बाहिरको केही पनि देखिँदैन है त. सो इन दिस वे इट इज भेरी कोल्ड विन स्नो फल इयर ब्लोज स्प्रिड फग एन्ड मुभ इयर. सो स्नोफल भएको बेला, हावा लगाएको बेला, फगहरू लगाएको बेला, कुहिरो लगाएको बेला यस्तो टाइममा चाहिँ एकदमै जाडो हुने गर्छ है त. इट एफेक्ट आवर बडी इफ डेज आर भेरी कोल्ड. र धेरै जाडोको समयमा चाहिँ हाम्रो बडीलाई एफेक्ट गर्ने गर्छ. हामी राम्ररी हिँड्न सक्दैनौँ, हाम्रो हातहरू खुट्टाहरू राम्ररी चलाउन सक्दैनौँ. हाम्रो बडी पुरै सिभर गर्न थाल्छ, हाम्रो काँप्न थाल्छ. हजुरले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, एउटा अङ्कल जाडोले चाहिँ पुरै काँपिराख्नु भएको छ र नानीको हात पुरा चिसोले रातो भइसकेको छ है त. सो हामीलाई एकदमै डिफिकल्ट हुन्छ जाडोको समयमा हिँडडुल गर्न, हाम्रो आफ्नो काम गर्न एकदमै गाह्रो पर्छ है त. र हाम्रो आफ्नो बडीलाई हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ, कसरी हाम्रो जाडोदेखि चाहिँ प्रोटेक्ट गर्न सक्छौँ, त्यसको बारेमा बुझौँ है त. सो वी हेभ टु वे थिक एन्ड वार्म क्लोथेस ड्युरिङ कोल्ड सिजन. र जाडोको सिजनमा हामीले तातो कपडा र बाक्लो कपडा चाहिँ लगाउनु पर्छ हाम्रो जाडोदेखि बस्नको लागि. अनि हामीले वी हेभ टु ड्रिङ्क हट वाटर सुप एक्सेट्रा, तातो पानी सुपहरू खानुपर्छ हाम्रो बडीलाई वार्म राख्नको लागि, तातो राख्नको लागि है त. र अर्को पोइन्ट छ वी क्यान मेक आवर रुम वार्म बाई युजिङ फायर प्लेस. सो फायर प्लेसलाई हेर्थ पनि भन्ने गर्छ. सो हजुरले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ फायर प्लेस भयो, चिम्नीको तल हुने गर्छ है त. यो चाहिँ जसले हामीले आफ्नो बडीलाई वार्म राख्नको लागि फायर आगो बाल्ने गर्छौँ. सो हामीले आफ्नो रुमलाई, आफ्नो बडीलाई तातो राख्नको लागि आगो बाल्न सक्छौँ. र ड्युरिङ स्नोफल वी निड टु स्टे इनसाइड टु प्रोटेक्ट आवरसेल्फ फ्रम कोल्ड. र स्नोफल भएको बेला हामी बाहिर ननिस्केर हाम्रो आफ्नो घरभित्र नै तातो चिज खाएर, तातो कपडा लगाएर हाम्रो आफ्नै घरभित्र बस्न सक्छौँ, आफ्नो आफ्नो बडीलाई प्रोटेक्ट गर्नको लागि है त. सो यो सबै चाहिँ के हो त भन्दा हामीले आफ्नो बडीलाई जाडोदेखि कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने बारेमा भयो है त. सो आज हामीले के पढ्यौँ एकचोटि समराइज गरौँ है त. सो हामीले फर्स्टमा पढ्यौँ अ कोल्डको कुरा गऱ्यौँ, जाडोको समयमा हाम्रो आफ्नो बडी एकदमै चिसो हुने गर्छ, हामी राम्ररी आफ्नो काम गर्न सक्दैनौँ, हाम्रो हातहरू खुट्टाहरू सब काँप्न थाल्छ, सिभर गर्न थाल्छ. यो सबै चाहिँ कोल्ड डेमा हुने गर्छ. र कोल्ड डेको बेला फग लाग्ने गर्छ होइन, कुहिरो स्नोफल हुने गर्छ. यो सबै चिज चाहिँ के हुँदो रहेछ, कोल्ड डेमा हुने रहेछ भन्ने बारेमा पढ्यौँ हामीले. र हाम्रो आफ्नो बडीलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ, हाउ टु प्रिभेन्ट फ्रम कोल्ड भन्ने बारेमा पनि पढ्यौँ हामीले. हामीले तातो कपडा लगाउनु पर्छ, जाडोको समयमा तातो चिज खानुपर्छ, आगो बाली हाम्रो आफ्नो बडी र आफ्नो रुमलाई तातो राख्नको लागि हामीले आगो बाल्न सक्छौँ, र स्नोफल भएको बेला हामी बाहिर ननिस्केर घरभित्रै तातो चिज खाएर, तातो कपडा लगाएर हामी आफ्नो बडीलाई प्रोटेक्ट गर्न सक्छौँ भन्ने बारेमा पढ्यौँ है त. सो अर्को क्वेसन छ यहाँ, वाट इज द कजेस अफ कोल्ड. सो
कोल्डको कज के हो त सो वेन देयर इज स्नोफल इयर फ्लोज स्प्रिट फग एन्ड मुभ इयर देन इट कज कोल्ड सो स्नोफल भएको बेला हावा चलिरहेको बेला हावाहुरी चलेको बेला कुहिरो लागेको बेला यो सबै चिज टाइममा चाहिँ के हुँदो रहेछ त कोल्ड हुन्छ चिसो हुने गर्छ है त सो यो सबै चिज चाहिँ दे आर दि कज अफ कोल्ड है त सो आजको लागि यति नै र अर्को भिडियोमा हामी द क्लाउड एन्ड रेनको कुरा गर्छौँ है त सो थ्याङ्क यू